ॐ श्री गणेशाय श्री गणेशाय नमः नमस्कार दर्शक बिन्दुहरु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरु जति साथी संगीहरु हुनुहुन्छ यहाँहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुलाई नयाँ सालको हार्दिक मंगलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवता कुलपितृहरुले तपाईलाई रक्षा गरुन् आँटे तकेको तपाईको जीवनमा पूर्ण होस् र रोग ऋण शत्रु जीवनमा कहिले पनि नलागोस् हर इच्छा र हर मनोकामनाहरु पूर्ण होस् र यसै गरी तपाईको घरमा माता लक्ष्मी र श्री लक्ष्मी नारायण कुबेरदेवको वास होस् यसै गरी 33 कोटी देवताको वास तपाईको जीवनमा होस् र दर्शकबिनहरु आजको मैले महत्त्वपूर्ण टिप्स तपाईको बीचमा लिएर उपस्थित भइसकेको छु 2079 साल 100 वर्ष 171 वर्षपछिको महाशुभ योग र यसै गरी शनि अमावस्या आमा तीर्थौंसी आमाको मुख हेर्ने दिन र महा भयंकर सूर्य ग्रहण लाग्दै छ र दर्शकबिनहरु यो सूर्य ग्रहण नेपाल र भारतमा यसको सूतक मान्यता छैन लागू पनि हुने छैन यो विदेशमा अमेरिका अन्टार्कटिका अस्ट्रेलिया अमेरिका आदि देशहरु प्रशान्त महासागर दक्षिण अमेरिका यस्ता देशहरुमा लाग्ने छ नेपाल र भारतमा लाग्ने छैन यो सूर्य ग्रहण तर पनि सूर्यदेव एउटा मात्रै हुन् संसारमा पृथ्वी सानो छ र सूर्यकै गुणा ठूलो छ र दर्शकबिनहरु सूर्य ले एउटा आत्मा कारक ग्रह र पिता कारक ग्रह गुरु सम्मान ग्रह र यो मनको आत्मा कारक ग्रह हुन् र नौ ग्रहका प्रतिनिधि ग्रह राजा हुन् र त्यो कारणले मंगल सेनापति ग्रह हुन् बुध चाहिँ चन्द्र जुन राजकुमार हुन् भने चन्द्रमा मनको कारक आमा कारक ग्रह भनेर विशेष रूपमा हामी चिन्न सकिन्छ र दर्शकबिनहरु यस्तो परिवेश परिस्थितिमा हामीले भोलि एउटा महत्त्वपूर्ण टिप्सहरु यदि गर्छौ भने हाम्रो भाग्य चम्कन्छ आमा हुनेले पनि गर्नुस् आमा नहुनेले पनि गर्नुस् जसको आमा हुनुहुन्छ उहाँहरूले पनि अवश्य गर्नुस् जसको आमा हुनुहुन्न उहाँहरूले पनि गर्नुहोस् म हात जोड्छु बिन्ती छ तपाईको भाग्य चमकन्छ रोग ऋण शत्रु मुद्दा मामिला घर गाडी जग्गा जमिन जति पनि छन् मानव जीवनमा लागू भएका यी तपाईको सम्पूर्ण कुराहरु अन्त हुने छन् 2079 साल यस्तो यो वैशाख 17 गते महाशुभ योग अत्यन्त शक्तिशाली योग बनेको छ दर्शकबिनहरु त्यो कारणले गर्दा यहाँहरूले यस चीजलाई फलो गर्नुस् स्वदेश विदेशमा हुने तपाईका छोरा नाति पनादी हजुरबा हजुरआमा बुबा यसैगरी तपाईका दाजुभाइ इष्टमित्र साथी संगीहरु तपाईका प्रेमीहरु प्रेमिकाहरु यसैगरी तपाईका जुन लभ रिलेशन गरेर बस्नु भएको छ रोगबाट पीडित हुनुहुन्छ एकदमै पीडित हुनुहुन्छ पैसा कमाउँदा कमाउँदै एक रुपैयाँ बच्न सकेन तपाईले लटरी काट्नु भएको छ लाखौं रुपैयाँ पानी जी पैसा बगाउनु भयो लटरी पर्दै परेन माइका लाल जति गरे नि लटरी परेन दिक्कार लाग्यो तपाईले स्यालेरी महिनाको 10,000 कमाउनु हुन्छ लाखौं कमाउनु हुन्छ करोडौं रुपैयाँ कमाउनु हुन्छ तपाईको पानीमै मिलेर पैसा गयो तर पैसा बचेन अब लटरी परेन भने देखि तनाव नलिनुस् आजको महा चुटकीमा काम हुने शक्तिशाली उपाय टिप्स हो यो विधि जहाँ विदेशमा रहनु हुनेले पनि गर्न सक्नुहुन्छ र स्वदेशमा रहनु हुनेहरुले पनि गर्न सक्नुहुन्छ यो ग्यारेन्टी हो 100% तपाईको काम अवश्य सफल हुन्छ गरेर हेर्नुस् मैले यस्तै टिप्सहरु हाम्रो युट्युब च्यानल मार्फत सदाबार तपाईलाई लिएर उपस्थित हुने छु किनकि हाम्रो युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन मलाई सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् कमेन्ट गर्नुस् र सबै युट्युबमा तपाईले फेसबुकमा ट्विटरमा मेसेन्जरमा किनकि महत्त्वपूर्ण टिप्सलाई तपाईले पनि शेयर गर्दिनु भयो भने तपाईको यसै त भलो भइहाल्छ र अरूले पनि तपाईलाई आशीर्वाद दिन्छन् जुन तपाईको आशीर्वाद प्राप्त गर्दा अरूलाई ज्ञान बाँड्दा अरूलाई उगर्दा पनि ग्रहको प्रभावहरू यसै पनि कम भएर जान्छ यो त तपाईलाई मैले भन्ने कुरा पनि छैन आफै बुद्धिजीवी हुनुहुन्छ कुनै पनि कुराहरू शेयर गर्दै गयो भने एकअर्कालाई बाँड्दै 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 गयो भने त्यो चीजहरू प्रभावहरू कम हुँदै जान्छ र त्यो कारणले दुर्व सत्य हो आजभन्दा लाखौं वर्ष हजारौं वर्ष कयौं वर्ष कलि युग सत्य युग द्वापर युग यस्ता युगहरू सुरु भइसके जो युगौं युगबाट हाम्रा सप्त ऋषिहरूले प्रमाण गरेका सात र सहितका यस्ता कुराहरू छन् र दर्शकबिनहरू भोलि के गर्ने अब हामीले गफ धेरै हान्नु भएन गफ हाने धेरै भन्नुहुन्छ गफ यहाँको कुरा छैन र महत्त्वपूर्ण टिप्सलाई मैले आज तपाईँको बिचमा राख्न गइरहेको छु यो टिप्सलाई अपनाउनु नबिर्सनु होला स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ कही टिप्सले कही मानव जीवनमा ऊर्जा भरिदिन्छ मानिसलाई आँट दिन्छ पराक्रम दिन्छ र आमा हुनेले पनि भोलि गर्नुहोस् आमा नहुनेले पनि गर्नुहोस् के गर्ने त भोलि भन्दाखेरि तपाईँले गौमातालाई यस्ता तीन चीज भोलि खुवाउनुहोस्
हेर्नुस् तपाईको भाग्य ग्यारेन्टी चमकन्छ यो ध्रुव सत्य कुरा हो र आज भन्दा पहिला कयौं युग वर्ष अगाडि सप्ता ऋषिहरूले र श्री कृष्ण भगवानले श्री अर्जुनलाई भनेको कुराहरू आज ध्रुव सत्य म ग्यारेन्टीका साथ तपाईलाई उपस्थित यहाँ जानकारी गराउँदै छु दर्शकबिनहरू भोलि बयानमा तपाईले सबैभन्दा पहिला कापी र कलम लिएर बसिहाल्नुस् फेरि फोन गरेर सोध्नुहुन्छ धेरैले कल गर्नुहुन्छ र फोन रिसिभ गर्न अलिकति गाह्रै हुन्छ धेरै म बिजी हुन्छु त्यो कारणले गर्दाखेरि कतिले माइन्ड गर्नुहुन्छ म माइन्ड नगर्नु होला नरिसाउनु होला यसै गरी माया र प्रेम सधैँ आभार तपाईहरुले दिनु होला तपाईहरुको माया प्रेमको ऊर्जाले नै म यहाँ बसेको छु र तपाईलाई एउटा केही टिप्सहरु दिन मलाई जागर आँट बढ्छ जति सक्दो म विभिन्न कुराहरु लिएर आउने नै गर्छु तन्त्र मन्त्र सम्बन्धी यदि कुनै समस्या भएमा कन्यालाई औषधि खाँदा खाँदै दिक्क भएमा यदि अप्ठ्यारो परेको छ भने त्यस्ता व्यक्तिको लागि म खोजी पनि गर्छु सम्पर्क गर्न सक्नुहुन्छ र दर्शकबिनहरु आजको मुख्य टिप्सहरु तपाईले भोलि बयान सबैभन्दा पहिला ब्रह्मा मुहूर्तमा उठेर स्नान आदि गर्नुस् नेपालमा छैन सूर्यग्रहण ढुक्क छैन तपाईले पितृ पूजाहरु मात्र पूजाहरु आमाको मुख हेर्नको लागि अन्य पूजाहरु गराउनको लागि औँसीको दिन छ तन्त्र मन्त्र सिद्धि गर्नको लागि आदि कार्यहरु गर्नको लागि ध्यान बस्नको लागि सबै कुरामा राम्रो छ तपाईलाई सिद्धि प्राप्ति हुन्छ यस्तो बेलामा यो औँसीको दिनमा नेगेटिभ ऊर्जाहरुको प्रभाव बढी भएको कारणले हामीले भोलिको दिनमा हाम्रो जीवनलाई सफल बनाउनको लागि उत्कृष्ट बनाउनको लागि हामीले धन धान्य सम्पत्तिहरु प्राप्ति गर्नको लागि हाम्रो जागिर पेशामा सफलता प्राप्ति गर्नको लागि हरेक बाधा अवरोधहरुबाट हामीले विशेष रूपमा सफलता प्राप्ति गर्नको लागि दर्शकबिनहरु यस्तो परिवेश र परिस्थितिमा हामीले मुख्य रूपबाट के गर्ने के नगर्ने भन्ने कुराहरु आज मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु दर्शकबिनहरु तपाईले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्स्क्राइब गर्दिन म विनम्र अनुरोध गर्दछु यहाँहरुलाई हार्दिक स्वागत छ दर्शकबिनहरु भोलि जो आमा हुनुहुन्न यहाँहरुले के गर्नुस् भने देखि किनकि जसको आमा बितिसक्नु भएको छ अकालमा मृत्यु भएको छ लागेको छ पितृको रूपमा बस्नु भएको छ अकालको दोषमा बस्नु भएको छ प्रेतको दोषमा बस्नु भएको छ यस्ता व्यक्तिको लागि भोलिको दिनमा तपाईले केही गर्नु पर्दैन सजिलो विधि मैले तपाईको माझमा लिएर उपस्थित भएको छु बयान ब्रह्मा मुहूर्तमा उठेर स्नान आदि पूजा आदि गर्नुहोस् पूजा आदि गरिसकेपछि सम्पूर्ण दर्शकबिनहरु स्वदेश विदेशमा जति पनि छरिएर बस्नु हुने यहाँ बुबा आमा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरुलाई म विनम्र अनुरोध के गर्छु भने देखि तपाईको जीवनमा कुनै दुःख कष्ट भय रोग ऋण शत्रु आदि मुद्दा मामिलाबाट हरेक कुराबाट मानिस पीडित भएर थकान भएर अलस्य भएर बसेको हुन्छ यस्तो परिवेश र परिस्थितिमा मैले तपाईको लागि तपाईले 16 वटा केरा केही पनि हैन 16 वटा केरा तपाईले जोड्नुहोस् 16 वटा केरालाई रेडी बनाउनुहोस् तपाईले 16 वटा केरा रेडी बनाउनुहोस् त्यसपछि तपाईले भोलिको दिनमा तपाईले भेली राखेर तपाईले अरु केही गर्नु पर्दैन भेली राखेर रोटी बनाउनुहोस् यो रोटीलाई तपाईले रोटी पकाउनुस् रोटी पकाइसकेपछि तपाईले भेली राखेर 16 वटा पिणा बनाउनुस् केही गर्नु पर्दैन प्रभु हजुरले केही गर्नु पर्दैन तीन चीज गाईलाई खौनियो र कसरी खाउने किन खाउने खए के हुन्छ यसको बारेमा मैले तपाईलाई जानकारी दिदै छु र नआत्तिनु होला भिडियोलाई अन्तसम्म हेर्दिनु होला लाइक पनि गर्नु होला शेयर पनि गर्दिनु होला सजिलो विधि छ किनकि यदि तपाईको मम्मी हुनुहुन्न आमा हुनुहुन्छ भने देखि पनि तपाईको लागि यो ग्यारेन्टी हो सप्ता ऋषिहरूले हजारौं वर्ष अगाडि गरेका शास्त्रमा प्रमाण गरेका कुराहरूलाई तपाईले भेली राखेर एउटा रोटी बनाउनुस् या तीनटा रोटी बनाउनुस् अलि ठुलो पिणा बनाउनुस् र यसलाई चाहिँ त्यो भेली हालेको रोटीलाई पकाइसकेपछि तपाईले अलिअलि काँचो राख्नु होला पुरै नपकाउनु होला एकदमै हामीले खाने जस्तो गरेर नपकाउनु होला अलिकति काँचो पकाउनु होला यसरी गरेर 16 वटा डल्ला बनाउनुस् र 16 वटा केरा लिनु होला र साथमा एकुन्टा केरा राख्नुस् यहाँ एउटा पिठाको डल्लामा जुन रोटीको डल्लामा एउटा केरा यसरी राख्नुस् र सेतो तिल दर्शकबिनहरु स्वदेश विदेशमा रहनु हुने जति पनि बुबा आमा हुनुहुन्छ सेतो तिल या कालो तिल कुनै पनि राख्न सक्नुहुन्छ तिल चाहिँ अवश्य राख्नु होला माथिबाट राख्ने हो रोटीमा राख्ने हो पहिला राख्ने हैन त्यसपछि तपाईले ब्रह्म मुहूर्तमा उठ्नु भयो स्नान आदि गर्नु भयो यो कार्य चाहिँ तपाईले भोलि स्नान आदि गरेपछि गर्ने है यो बयानमा गर्ने कार्य हो बेलकामा नगर्नु होला मैले त्यही भएर छिटो छिटो यो भिडियो तपाईको बीचमा लिएर उपस्थित भएको छु यो बयानमा गर्ने कार्य हो स्नान आदि गरिसकेर आमाको मुख हेर्नु जसले आमा हुनुहुन्न यहाँहरुले यो विधि पक्कै गर्नु होला 16 वटा केरा रेडी बनाउनुस् त्यसपछि तपाईले रोटी हालेर चिनी जो भेली हालेर चिनी हैन भेली हालेर रोटी पकाउनुस् र 16 वटा पिणा बनाउनुस् र जसको आमा हुनुहुन्न उहाँले स्मरण गर्नुस् र आमा हुनुहुन्न
हरुले पनि यो कार्य गर्नुस् तपाईको भाग्य चमकन्छ राता रात करोडपति बन्न सक्नुहुन्छ यो 100% ग्यारेन्टी हो करोडपति नबन्नु होला के लाभ होला स्वास्थ्यमा लाभ होला अन्य तपाईको काममा राम्रो होला दुर्घटना हुँदैछ भने त्यसमा रोकिन सक्नु होला धन रोकिएको तपाईलाई फसेको धनहरु प्राप्ति गर्न सक्नु होला यसै गरी विभिन्न समस्याहरुबाट तपाईको छोरा सन्तानहरुलाई केही नराम्रो हुँदै थियो तपाई रोगमा पर्दै हुनुहुन्थ्यो भने त्यो राम्रो होला यसै गरी विभिन्न समस्याबाट तपाईले मुक्ति प्राप्त गर्नु होला विभिन्न जस्तासुकै जटिल जटिल समस्याहरुबाट पनि मुक्ति प्राप्त गर्ने योग हो र यो एउटा टिप्स हो र किन अब गाईलाई खुवाउने त नि आमालाई आमाको मुखै हेरेर आमालाई मिठाई लड्डु नरियल खुवाए भयो केरा खुवाए हुन्छ भन्ने कुराहरु तपाईको मनमा जिज्ञासा उठिसकेको छ उठिसकेका छन् र त्यो कारणले किन भन्दाखेरि 33 कोटि देवी देवताको बास गाई माताको शरीरमा छ हामीले गौ माता भनेर पुज्ने गर्छौं गौ मातालाई यदि तपाईले भक्ति भावसँग आफ्नो आमालाई स्मरण गरेर खुवाउनुहुन्छ भने हजारौं गुणा तपाईले लाखौं पूजा गर्नुहोस् हजारौं वटा कार्य गर्नुहोस् त्यो भन्दा तपाईको लागि यो सर्वश्रेष्ठ फल प्राप्ति गर्न सक्नुहुन्छ जुन लाखौं गुणाको फल प्राप्ति गर्न सक्नुहुन्छ यो ग्यारेन्टी हो शब्द ऋषिले यहाँ प्रमाण शास्त्रमा प्रमाण गरेका कुराहरु मैले तपाईको बीचमा राख्न गएको छु तपाईले यहाँ 33 कोटी देवता महालक्ष्मी माता सरस्वती ब्रह्मा विष्णु महेश्वर र तपाईका कुल पितृहरुको सम्म बास गौमाताको शरीरमा रहेको छ गौमातालाई तपाईले मायासँग भक्ति भावसँग तपाईले भोलि गएर 16 वटा गाईलाई या एउटै गाईलाई खुवाउन सक्नुहुन्छ भने पनि तपाईको भाग्य चाहिँ परिवर्तन हुन्छ तपाईका कुल पितृ 33 कोटी देवता सुन्नुस् तपाईले एउटा आमालाई त खुवाउनु भयो आमाको ठाउँमा आमा हुनुहुन्छ यो त नर्मल कुरा हो सबैको आमा हुनुहुन्छ सबैलाई खुवाइन्छ यो त आफ्नो आमामा सीमित छ है आमा भनेको माता धरती माता संसारकी माता जगत माता हुनुहुन्छ जगत जननी हुनुहुन्छ उहाँलाई म पनि नमन गर्छु तर यहाँ 33 कोटी आमा भन्दा ठुलो संसारमा केही पनि छैन हामी गौ मातालाई पनि आमै भनेर पुज्छौं र आमालाई पूजा गर्नुस् तर भोलिको दिनमा गौ मातालाई यो चीज खुवाउन नबिर्सनुस् किनकि मैले धेरै रिसर्च गर्दा गर्दै खोज्दा खोज्दै तपाईलाई यस्तो टिप्स भेटाएर लिएर आको किनकि मैले धेरै अध्ययन गरिसकेपछि र यदि तपाईले लगेर भक्ति भावसँग गौ मातालाई पुकार्नुहुन्छ त्यहाँ भने 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरलाई सम्म तपाईले भोजन गराउनु भयो 33 कोटी देवता थानी मानी कुल पितृहरूलाई तपाईले भोजन गराउनु भयो अकालमा मरेका दोषहरूका जति पनि दोषहरु थिए तिनलाई भोजन गराउनु भयो तपाईको जिन्दगी हेर्नु त आशीर्वाद भोलि आमा तीर्थ औंसीको दिन छ आमा तीर्थ औंसीको दिन छ सूर्य ग्रहणको दिन छ यस्तो दिन आउँदैन तपाईले खोजेर पनि प्राप्त गर्न सक्नुहुन्छ यो दिनमा गर्नु जो रुखी दोगी एकदमै रोगी बिरामी छ कष्टमा उ छ जसको विवाह भएको छैन जसलाई सन्तान प्राप्ति भएको छैन यो कार्यहरु अवश्य गर्नुस् दर्शकहरु मैले धेरै कुरा गर्नु भन्दा पनि भिडियो सर्टकटमा हामी निम्टाउने कोसिस गरौ किनकि धेरै लामो कुरा गर्दाखेरि धेरैलाई सुन्न झ्याउ लाग्छ कति लामो गरे यस्तो गरे उस्तो गरे भन्ने कुराहरु हुन्छन् यसमा तपाई निर्दक्क हुनुस् किनकि मैले चाहिँ तपाईलाई आज महान शक्तिशाली यस्तो अत्यन्त एउटा प्रबल यो योगहरु तपाईलाई जुन बीचमा लिएर आएको छु यो अत्यन्त महत्त्वपूर्ण छ यसले 100 मा 100% काम गर्छ जसको विवाह भएन सन्तान प्राप्ति भएन बार-बार सन्तान खेरा गयो जो बार-बार रोगी भयो बिरामी भयो कष्टमा पर्छ यस्ता विभिन्न समस्याहरु आइरहेका छन् जसले अत्यन्त संघर्षणको बाधाहरुको समस्याहरुको समाधान गरिरहेको छ रोइरहेको छ धन सम्पत्ति कमाएर बचेन यो ग्यारेन्टी हो तपाईले यो कामहरु अवश्य गर्नुस् म तपाईलाई ग्यारेन्टी छ यदि राम्रो हुन्छ कि तपाईले आमालाई त आफ्नो आमा हुनेले त अवश्य गर्नु नि होस् किनकि तपाईले आफ्नो आमालाई मिठाई खुवाउनुस् कपडा लाउनुस् मुख हेर्नुस् आमाको त्यो आफ्नो ठाउँ छ तर आमालाई वहाँ गरिसकेपछि नि गौ मातालाई यति गर्नुस् म बिन्ती गर्छु तपाईको जीवन परिवर्तन हुन सक्छ जुन देश विदेशमा विदेशमा बसेर कठै रोइरहनु भएका आफ्ना बाबु आमा परिवार छोरा छोरी सन्तान छोडेर जाने उनीहरूले यदि तपाईलाई सक्नुहुन्छ भने अवश्य पनि यो एकदम इजी तपाईलाई मैले टिप्स बताएको नत्र मैले अरु पनि मुश्किल टिप्सहरू बताउँथे किनकि विदेशमा पाउँदैन विदेशमा गाह्रो छ त्यो कारणले गर्दा मैले तपाईको माझमा लिएर उपस्थित भएको थिए दर्शकबिनहरु सबै जनाले आफ्नो फेसबुक ट्विटर इन्स्टाग्रामहरुमा शेयर गर्दिन पनि म अनुरोध गर्छु किनकि सबैलाई ज्ञान बाँड्नु भयो भने यसै पनि तपाईका ग्रहहरु यसै शान्ति भएर जान्छन् र मैले यसकारणले तपाईको बीचमा लिएर आएको थिए यो कार्यहरुलाई भोलि नछुटाउनु होला भट्टाभट शेयर गर्दिनुस् भट्टाभट वहाँ पुर्याउनुस् किनकि ढिलो भयो भने अरुले पनि यो पछि पछुताउनु हुन्छ र मैले पनि यहाँबाट शेयर गर्दै हजुरहरुको माझमा पुर्याएको छु हजुरहरुको मायाको खाँचो छ मलाई नमस्ते थ्यांक यू सो मच Om Shri Ganeshaya